राजनीतिक एजेन्डा बन्ने गरेको पश्चिम सेती जलविद्युत आयोजना निर्माणको चर्चा पुनः चुलिएको छ। पछिल्लो पटक आयोजना निर्माणको अवस्था अवलोकन गर्न सरकारी टोली पुगेपछि 750 मेगावाट विद्युत उत्पादन क्षमता रहेको आयोजनाले चर्चा पाएको हो। एक रिपोर्ट। चाइना थ्री गर्जेज इन्टरनेसनल सिटिजिआईले विक्रम सम्मत 2068 सालमा विद्युत प्राधिकरणसँग प्रारम्भिक सम्झौता गरी 2075 साल भदौमा निर्माणको काम सुरु नै नगरी छोडेर गएपछि आयोजना निर्माण अन्यलमा परेको थियो। 750 मेगावाट विद्युत उत्पादन हुने आयोजनामा करिब 1 खर्ब 80 अर्ब रुपियाँ लागत अनुमान गरिएको थियो। पश्चिम सेती हाइड्रो लिमिटेडले नोभेम्बर 2008 एसियाली विकास बैङ्कका लागि तयार पारेको दस्तावेजमा करिब 2320 हेक्टर भूभाग अधिग्रहण गर्नुका साथै चारै जिल्लाका 2471 घरधुरी प्रभावित हुने र 1579 घर परिवार स्थानान्तरण गर्नुपर्ने उल्लेख गरिएको छ। सन् 1981 सालमा फ्रान्सको सोग्रेह नामक कम्पनीको अध्ययनबाट 37 मेगावाट विद्युत उत्पादन हुन सक्ने सम्भावना देखेपछि पहिलो पटक पश्चिम सेती आयोजना चर्चामा आएको हो। सोग्रेहले सन् 1991 ढुङ्गाडमा बाँध निर्माण गर्दा करिब 360 मेगावाट विद्युत उत्पादन गर्न सकिने सार्वजनिक गरेको थियो। 5 वर्षमै निर्माण कार्य पूरा भई 30 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्ने गरी बुट प्रणाली अन्तर्गत आएको स्मेकले सन् 2012 लगातार अध्ययन मात्रै गरिरह्यो। कार्यविधि या हाम्रो चाहिँ भनौँ न वर्किङ प्रोसिजर अनुरूप चाहिँ फिल्ड स्टडीको रूपमा हामी यहाँ आइपुगेका छौँ र हामीले सबै पावर हाउस यहाँ आधारभूत पूर्वाधार जस्तो बाटो सबस्टेसन र लगायत भोलिको इभ्याकुएसन कोरिडोर भन्छौँ एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइनको विकासको त्यसको अवस्थिति विद्युत लाइन विस्तार र पुनर्वास सम्बन्धी समस्या औलाउँदै पछाडि हटेको थ्री गर्जेजले काम सुरु गर्ने भन्दै डोटीको आदर्श गाउँपालिका 5 तलारामा निर्माण गरिएको भौतिक संरचना समेत जीर्ण बन्दै गएको छ। अध्ययन टोलीले 6 महिनाभित्र अध्ययन प्रतिवेदन पेश गर्ने बताएको छ। मोडालिटीमा कसको लगानीमा कुन बजारमा कुन साइजमा यो सबै बनाउनको लागि एउटा कमिटी बनेको छ। सहयोगले म अहिले उहाँहरूसँगै छु र हामी यसलाई बनाउन सक्ने गरेर एउटा हामी प्रतिवेदन तयार गर्छौँ र आगामी दिनमा यो आयोजनालाई निर्माणमा लैजाने गरेर नै हामी अगाडि यसपालि अगाडि बढेका छौँ। आयोजना प्रभावित क्षेत्रमा राज्य स्तरबाट जलाशययुक्त आयोजनाले डुबान हुने क्षेत्रमा खानेपानी सडक बिजुली लगायतका भौतिक निर्माणमा लगानी गर्न सकेको छैन। वर्षेनी नदी कटान लगायतका समस्या भए पनि सो क्षेत्रमा अझै तटबन्ध निर्माण हुन सकेको छैन। आयोजना बन्ला भन्ने स्थानीयलाई विश्वास पनि छैन। यिनीहरूले आउनु पनि हुँदैन, हामीलाई यसरी विकास निर्माणको काममा बाधा पनि गर्नु हुँदैन। हामी विकास निर्माण काम पाउँथ्यौँ, त्यो काम हामीलाई बाधा भइरहेको छ। सरकारी स्तरबाट चाँडो निर्णय गरेर स्थानीयलाई सहज रूपमा जीवनयापन गर्न दिनुपर्ने स्थानीयको माग छ। न्युज 24 टेलिभिजनका लागि डोटीबाट टिभी जर्नलिस्ट दिलबहादुर सिंहको रिपोर्ट।